आमा नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ नि? आरामै। अहिले कति वर्षमा हिँड्दै हुनुहुन्छ त आमा? 86। 86 वर्षमा हिँड्दै हुनुहुन्छ। आमाको माइती चाहिँ कहाँ हो? भोजपुर। भोजपुर हो। हजुर आचार्यको बुहारी भएर चाहिँ कहिले आउनुभयो? 7 सालमा। 2007 सालमा। 7 सालमा। तबिलदार चन्द्रप्रसाद आचार्य बढी ससुरा। बढी ससुरा। उहाँलाई राम्रोसँग जान्नुहुन्छ? किन नजानु, यहीँ घर हाम्रो, यहीँ पल्लो घर पल्लो घर हो, ओल्लो घर पल्लो घर, एकै ठाउँ हो हाम्रो घर, एकै ठाउँ थियो, यहीँ थियो चन्द्रप्रसादको घर नजिकै, यहीँ माको घर। मैले जान्दा दुइटी देखेको, राम्रै थिए। निसन्तान हो? निसन्तान। दुवै श्रीमतीबाट सन्तान भएन भन्ने? एउटा छेत्रीले बिहे गरेको थियो, कान्छी सन्तान हुन्छ भनेर गरे, तर भएन। भएन। उहाँ पूजा आजा प्रति भक्ति भाव हो धेरै राख्नुहुन्थ्यो, धेरै धर्म कर्म प्रति, धर्म कर्म प्रति लागेका। उहाँलाई डुडे तबिलदार पनि भनेर हो, किन होला भन्नुहोस् त? यसै नै हुन्थ्यो, त्यसरी चाहिँ भएकोले गर्दाखेरि उहाँलाई डुँडै भन्थे भन्थे। अनि उहाँ धर्म कर्मप्रति आस्थावान भएकोले गर्दा तीर्थ व्रतका लागि भारतका विभिन्न धेरै धर्मस्थलहरूमा पनि जानुहुन्थ्यो, धेरै धर्म कर्म गर्ने, विदेश जाने, देश जाने, तीर्थ जाने, धेरै धर्म कर्म गर्ने। पछि चाहिँ जेठी चाहिँ मसँग बस्नुभयो। उहाँको स्वर्गवास पछि कि अघि नै? ससुरा स्वर्गवास भएपछि अनि मसँग बसेर तपाईँले संरक्षण दिनुभयो। उहाँहरूले धर्मपुत्र पनि पाल्नु भएको थियो? थियो थियो। को पाल्नु भएको थियो? मेरो जेठाजुको छोरा पाल्यो। नाम भनिदिनुहोस् त। बिर्सिसके नाम पनि। तर उहाँहरू रहनु भएन? छैन, बस्दिनु भएन उही बेला खसिहालौ पनि। त्यसपछि विरक्तिएर डिठा लक्ष्मीप्रसाद आचार्य, योगी नरहरिनाथ मिलेर उहाँलाई चाहिँ कृति राख्ने काम गर है भनेर चाहिँ भनेपछि स्कुल खोल्नु भएको भन्ने कुरा हो नि? विद्यालय हो त्यो कुरो तपाईँलाई थाहा छ? थाहा छ, धेरै वर्षको कुरा बिर्सिसके। हुन्छ हुन्छ, हवस् त आमा, नमस्ते। हवस् धन्यवाद आमालाई। सरले तबिलदार चन्द्रप्रसाद आचार्यलाई कहिलेदेखि जान्नुहुन्छ? उहाँको सम्बन्ध भनिदिनुहोस् न। म 7-8 वर्षको उमेरको थिएँ, अनि मेरो मामाको बिहे भयो झन्कुटा तेलियामा। तेलियामा? हजुर। त्यो बिहामा म जनजगा थिएँ, अघिल्लो दिन जनजगा थियौँ तेलिया। भोलिपल्ट बिहुली लिएर जाँदाखेरि मामाको बिहेमा त्यसरी जाँदाखेरि त्यहाँ तबिलदार चन्द्रप्रसाद आचार्यको घर हुँदै उनीहरूको उहाँको घरको आँगनमा ढुङ्गा छापेको थियो। उहाँको घर तेलियामा थियो? तेलियामा थियो। अनि पछि त यहीँ धरानमै भयो, पुरानो बजारमा। तबिलदार चन्द्रप्रसाद आचार्यको घरै पानीटङ्कीदेखि अलि तल्तिरपट्टि। तपाईँको पहिलो भेट चाहिँ धनकुटाको तेलिया भन्ने ठाउँमा? तेलिया भन्ने मामाको बिहेको समयमा भेट भएको सम्झना छ? सम्झना छ। त्यति बेला भेट्दा उहाँ कस्तो देख्नु भएको थियो तपाईँले? उहाँ जवान हुनुहुन्थ्यो, उहाँको डुँडे तबिलदार भन्थे, एउटा हात चाहिँ अलिक डुँडे कस्तो भएको थियो, त्यस कारणले चाहिँ डुँडे तबिलदार चन्द्रप्रसाद आचार्य भन्थे। गफ चाहिँ उहाँसँग भएन, देखादेखि चाहिँ भयो। भयो भनेपछि दोस्रो भेट चाहिँ यहीँ धरानमा? धरानमा भएको। उहाँ वार्ड नम्बर 1 बस्नुहुन्थ्यो? बस्नुहुन्थ्यो, उहाँको घर त्यहाँ थियो। हजुर हजुर। उहाँको घर तपाईँ कहिलेकाहीँ जाने आउने गर्नु? कहिलेकाहीँ आउने जाने आउने गर्थेँ। त्यहाँ मेरो साथी भोग्यप्रसाद भण्डारी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको पुरै उहाँ बस्नुहुन्छ, कहिलेकाहीँ उहाँसँग भेट्नु जाँदा। उहाँसँग कुराकानी हुँदाका क्षण सम्झिदिनुहोस् न। उहाँकामा मूर्ति होलास्, बाउ राम्रोसँग पढ्नु भन्नुहुन्थ्यो, हामीलाई अर्थ दिनुहुन्थ्यो।
तपाईँहरू सानै हुनुहुन्थ्यो? सानै केटाकेटीमा उहाँका घरमा निस्किँदा हुन्थे मूर्ति होला भन्थ्यो, यहाँ पोर्सान बजारमा पानीटङ्की दिए अलतलतिर पनि उहाँको घर थियो, उहाँका भने गोराले ल्याएर त्यो घर चलन गरे होला। सम्झिनुहोस् न, त्यति बेला विद्यालय स्थापना गर्दा को को भेला भएका थिए? लक्ष्मणसा डिठा, लक्ष्मण आचार्य डिठा, लक्ष्मणसा आचार्य, हजुर हजुर, अनि कुलप्रसाद मुख्य, कुलप्रसाद आचार्य, नरेन्द्र जोगी, हजुर, को को थिए यस्तै किसिमले? छविलाल पोखरेल, छविलाल पोखरेल क्याम्पस हो, छविलाल पोखरेल हुनुहुन्थ्यो, नरपति कविराज नरपति, उहाँका ज्येष्ठ दाजु छविलाल गोपालमानसिंह, गोपालमानसिंह हुनुहुन्थ्यो, वेदानन्द पण्डित दामोदर भट्टराई, उहाँहरूको समुपस्थितिमा र त्यस बेला समाजसेवी मोतीलाल अग्रवाल पनि हुनुहुन्थ्यो, मेघराज पण्डित हुनुहुन्थ्यो, मेघराज पण्डित हुनुहुन्थ्यो, मेघराज पण्डित चाहिँ मारवाडी समाजका एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो मेघराज पण्डितजी, पण्डित मेघराज लगायत तत्कालीन घोपा पञ्चायत भन्थे त, घोपा पञ्चायतमा यो विद्यालय थियो, घोपा पञ्चायत घोपा विद्यालय त घोपामै खुलेको नि त, चन्द्र संस्कृत माध्यमिक विद्यालय अहिले चल्दैछ, अहिले चल्दैछ, चल्दैछ, अब नयाँ शिक्षा योजना 2030 लागू भएपछि चन्द्र संस्कृत माध्यमिक विद्यालय भयो, त्योभन्दा अगाडि चाहिँ चन्द्र साङ्वेद प्राथमिक विद्यालय भन्ने थियो। उहाँका भानीजहरूले उहाँलाई हेर्दै गर्ने ओर्ने यसो सेवा गर्ने गर्नुहुन्थ्यो, कुरा कहीँ थर भएका भानीजहरू थिए उहाँका, तिनीहरूले यसो उहाँलाई खेतीपातीबाट केही ल्याइदिने अनि व्यवस्था गरिदिने ओर्ने गर्थे, त्यो जानेको हो। तहसिलदार चन्द्रप्रसाद आचार्य, उहाँलाई तहसिलदार किन भनिएको तपाईँलाई यस सम्बन्धमा? तहसिलदार भनेको डिठा मुखिया यो सरकारी पद हुन्छ नि जागिरका, तहसिलदार भनेको सरकारी पद, सरकारी पद काम गर्ने पद हो, भनेपछि उहाँ सरकारी जागिर हुनुहुँदो रहेछ सुरुमा, पहिले हुनुहुँदो रहेछ, कहाँ भएर त्यो थाहा भएन मलाई, तहसिलदार बा भन्थे हाम्रो बुवाहरूलाई, बुवाहरूले पनि तहसिलदार बा भन्नुहुन्थ्यो, हजुरबामध्ये काइला हजुरबाको छोरा तहसिलदार चन्द्रप्रसाद आचार्य हुनुहुन्थ्यो भने सातजना हजुरबुवा, हजुरबुवा, हजुरबुवाको चाहिँ बुवाको नाम, हजुरबुवाको बुवाको नाम नरपति, नरपति आचार्य, नरपति आचार्यका सात भाइ छोरा, तपाईँको बुढो हजुरबुवा, हजुरबुवा उहाँका सात भाइ छोरा मध्ये काइलो काइला छोरा कृष्णलालका छोरा तहसिलदार चन्द्रप्रसाद आचार्य हुनुहुन्छ, हुनुहुन्थ्यो उहाँ 1944 साल कार्तिकमा जन्मनु भएको भन्ने सुनेको हुँ, र उहाँ गर्वेटुरा हुनुहुन्थ्यो, हजुर गर्वेटुरा हुनुहुन्थ्यो, उहाँ जन्मिँदै अथवा जन्मनु अघि नै उहाँको बुबाको काइला हजुरबाको मृत्यु भइसकेको थियो, त्यसपछि मेरो हजुरबुवाले भतिजोलाई पालन पोषण गरिकन, तपाईँको हजुरबुवा चाहिँ ती सातजना मध्ये चाहिँ कुन हुनुहुन्थ्यो? मेरो हजुरबुवा अन्तरे हुनुहुन्थ्यो, अन्तरे हुनुहुन्थ्यो, अन्तरे हुनुहुन्थ्यो, पछिको अन्तरे, तपाईँको हजुरबुवाले हजुर काइला हजुरबुवाका छोरा उहाँपट्टि कतिजना थिए त? उहाँपट्टि उहाँकी दिदी र उहाँ दुईजना मात्रै, दुईजना हुनुहुन्थ्यो, यसरी दाजु खसिसकेपछि भाइले संरक्षण दिनुभयो, हजुर भन्नुहोस् न, संरक्षण गरेर राख्नुभयो, पालीपोसी गर्नुभयो, र पछि गएर त्यस बेला सिबुवामा धनकुटादेखि पूर्वपट्टिको गाउँ सिबुवामा बसोबास थियो, हजुर, उहाँ अलिकति उमेर बढ्दै गएपछि तेलिया भन्ने गाउँको
एकजनाको उनीले के अरे छोडेर जाने भएर त्यो जग्गा किनेर भतिजालाई बसोबास त्यहाँ सार्नुभयो तेलियामा तेलियामा सार अनि पछि तेलियामै बस्दै गएर तेलियाबा तेलियाबा भन्ने नाम पनि रहन गयो। अब सिबुवाबाट तेलिया तपाईँको हजुरबा पनि जानु जानु भएन, सिबुईमा बस्नुभयो हजुरबा। अनि ठुलो बुवा तबिलदार चन्द्र प्रसाद चाहिँ तेलियामा गएर बसोबास गर्न थाल्नुभयो र ती हुर्की बढी गएर उहाँका दिदीका दिदीपट्टिको विवाह भयो र तीन भाइ भानिजहरू पनि जन्मिए। तबिलदार बाका तीन भाइ भानिजहरू हजुर तीन भाइ भानिजहरू जन्मिए र जेठा र कान्छालाई त्यहाँको घर सुम्पेर माइला भानिजलाई लिएर उहाँ धरान झर्नुभयो र तपाईँलाई यो सम्बन्धमा केही जानकारी लगभग 100 सालको आस 2000 सालतिरको आसपासमा झर्नुभयो माइला भान्जा लिएर धरान झर्नुभयो भन्ने तपाईँले सुन्नमा आएको कुरो र यी धरानमै बसोबास गर्दा गर्दै वार्ड नम्बर एकमा हाम्रो देवलाल सरको घरदेखि 15-20 घर मासतिर स्थायी बसोबास गर्न लाग्नुभयो। हजुर यसरी माइला भान्जालाई लिएर मधेस झर्नु अगाडि उहाँको विवाह भएको थियो थिएन के छ यस सम्बन्धमा तपाईँलाई? उहाँका विवाह भइवरी उहाँका तिनवटा विवाह श्रीमती त्यसमा पहिलो काफलेकी छोरी विवाह त्यसपछि धनमायासँग धनमाया दोस्रो अर्जुन कुमारीसँग विवाह भएको थियो। मैले देख्दाखेरि जेठी श्रीमती स्वर्गीय भइसक्नुभएको थियो। माइली र कान्छी हुनुहुन्थ्यो। माइली ठुलो बुवाको मृत्यु पश्चात माइली बढी आमालाई मेरो दाजुले पालीपोसी गरेर दाजु पशुपति आचार्यले पालीपोसी गरेर उहाँकै काखमा उहाँको मृत्यु भयो। भनेपछि तपाईँको ठुलो बुवा तबिलदार चन्द्र प्रसाद तपाईँको ठुलो बुवा तपाईँको शुभ नाम हामीले सोधेनौँ दर्शकहरूलाई भनिदिनुहोस् न। मेरो नाम शेखर प्रसाद आचार्य हो। हजुर तपाईँको ठुलो बुवाको शेषपछि माइली आमालाई तपाईँकै दाजुले पालीपोसी गर्नुभयो अन्त कान्छी कान्छीलाई भानिजले पालीपोसी गरे यसरी तपाईँको ठुलो बुवा तबिलदार चन्द्र प्रसाद आचार्य तिन तिनवटी श्रीमती विवाह गरे पनि निसन्तान दुईटी श्रीमतीको विवाह गरेपछि छेत्रीकी छोरी विवाह गर्नु सन्तान हुन्छ भनेर कसैले ज्योतिषीले भने र आफ्नै खर्चमा आफ्नै खर्चमा एउटी गरिबकी छोरी विवाह गरेर छेत्रीकी छोरी विवाह गरेर घरभित्राउनुभयो तर सन्तान भएन पछि अनि भानिजले नै पालीपोसी गरेर उहाँको पनि मृत्यु पश्चात धर्मपुत्रको रूपमा भान्जालाई स्वीकार्नुभयो। धर्मपुत्र भनेर एकजना नातिलाई पालीपोसी गर्नुभएको थियो त्यो पनि उमेर नपुग्दै स्वर्गीय भयो रोगले च्यापेको कारण स्वर्गीय भयो। छोरो सम्मान गरेर भानिजलाई पालीपोसी गर्नुभएको थियो। उनकै रेखदेखमा भानिजकै रेखदेखमा उहाँको पनि स्वर्गीय भयो।
छोराछोरी नभएको कारणले उहाँहरूका बिचमा त्यस्तो मनमुटाव केही बुझिएन। तपाईँको ठुलो बुवा स्वभावले चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ सम्झिदिनु? अलिकति कडा स्वभावको हुनुहुन्थ्यो। हजुर हजुर। उहाँ अलिकति शौखिन मिजाजको पनि हुनुहुन्थ्यो, यसले गर्दाखेरि उहाँले हात्ती पनि पाल्नुभएको थियो केही समय। एउटा सानो विलिस जीव पनि घर अगाडि ग्यारेज बनाएर राखेर त्यो बेलामा विलिस जीव पनि राखेर चार चक्के गाडी राखेर सवार गर्नुहुन्थ्यो। उहाँलाई खेती जान ओर्नका निम्ति हात्ती मधेसमा खेती जानको लागि सवारी थियो। त्यस बेला धरानमा पानीको हाहाकार थियो। धरान घोपावासीहरूलाई पानी खुवाउनका निम्ति भनिकन उहाँले घोपामा एउटा सानो पानीको ट्याङ्की बनाएर पाइप बिछाइकन पानीको सूत्रधार पनि उहाँले गरेको थियो। त्यो बेला धरानवासीलाई पानीको हाहाकार रहँदा पानीलाई भण्डारण गर्न भनी उहाँले ट्याङ्की पनि बनाइदिए। ट्याङ्की र पाइप पनि ओछ्याएर ट्याङ्कीमा पानी जम्मा गर्ने वातावरण बनाउनु भएको हो। यो यथार्थ हो? यथार्थ हो। तपाईँको बडो बुबा तबिदार चन्द्रप्रसाद आचार्य मधेसमा यो धरानमा पहाडबाट आइसकेपछि उहाँको पेसा व्यवसाय के थियो, तपाईँलाई यस सम्बन्धमा केही जानकारी छ भने भनिदिनुहोस्। खास गरिकन त्यस बेला व्यापार व्यवसायको ऊ थिएन, खेती थिएन, किसान नै हुनुहुन्थ्यो। खेतीहरू जम्मा खेतीहरू थियो, त्यसमा केही लगानी गरेर जग्गा आर्जन गर्दै जानुभयो र निकै नै जग्गा जोडेर जसको फलस्वरूप चन्द्रसाङले पायो। भनेपछि उहाँले धितोमा धितो ऋण दिनुहुन्थ्यो, अनि ती ऋणीले ऋण तिर्न नसकेपछि कतिपय अवस्थामा जग्गा नै सट्टा गर्ने हजुर अवस्था पनि सिर्जना हुन्थ्यो। उहाँले जग्गा बढाउँदै पनि जग्गा बढाउँदै जानुभयो। मैले तपाईँलाई अर्को प्रश्न गर्दाखेरि उहाँलाई तहबिलदार किन भनिएको, तहबिलदार भन्नेको के होला हाम्रो दर्शकलाई स्पष्ट पार्नु। उहाँ तपाईँलाई थाहा छ किन भनिएको भन्ने, त्यस बेला पहाडमा रहँदैखेरि जब उहाँ वयस्क हुन लाग्नुभयो त्यस बेला राणा सरकारको पालामा जागिर खाने प्रथा थियो। त्यो प्रथा अनुसार धनकुटा गौँडामा के अरे गौँडामा जागिरे भएर उहाँ तहबिल ट्रेजररको रूपमा काम गरेको हुनाले उहाँलाई तहबिलदार राजस्व सङ्कलन गर्ने काम गर्नुहुन्थ्यो। तहबिलदार एउटा पद हो, सरकारी पद हो, भने सरकारी पदमा पनि उहाँ काम गर्नुभयो। त्यो पदमा काम गरे बापत उहाँलाई तहबिलदार भनिएको हो। त्यस किसिमसँग उहाँ हुर्किँदै बढ्दै गर्नुभयो र जागिर छोडेपछि पछि धरान सिफ्ट गर्नुभयो। त्यसरी पनि त आर्जन गर्नुभयो होला नि त, त्यसरी पनि गर्नुभयो होला, सरकारी जागिरे अब त्यसरी चाहिँ जागिरबाट आएको पैसा बचत गर्दै सानो परिवार हुँदाखेरि बचत हुँदै गयो। मलाई सम्पत्ति पनि भयो, सम्पत्ति आर्जन भयो। हजुर। उहाँले आफ्ना तिनवटै श्रीमतीबाट सन्तान नभइसकेपछि धर्मपुत्र राख्दा पनि नफाप अफाप भइसकेपछि तत्कालीन डिट्ठा लक्ष्मीप्रसाद आचार्य र योगी नरहरिनाथ, पण्डित छविलाल पोखरेल, पण्डित मेघराज शर्मा लगायतका समूहहरूले पण्डित दीननाथ शर्मा ले कृति राख्ने काम गर्नुपर्छ है अब
भनेर भनिसकेपछि सल्लाह दिएपछि उहाँले धर्म संस्कृति वेद वेदाङ्गको समृद्धि समुन्नति संरक्षण संरक्षणका निम्ति उहाँले चन्द्रसाङ वेद विद्यालयको स्थापना गर्ने विद्यालयको स्थापना गर्नुभएको भन्ने सुन्नमा आएको कतिको यथार्थ हो सही सत्य कुरो हो तपाईँले पनि यही कुरा सुनेको यही कुरो सुनेको हो अनि त्यसपछि अरू के सुन्नुभयो भने त्यो सुन्नमा आएपछि उहाँले के अरे लिखित रूपमा आफ्नो भएको सारा सम्पत्ति जति विद्यालयलाई दान दिएर रजिस्ट्रेसन पास गरिकन दिनुभयो त्यसमा सुनसरी जिल्लाका जग्गाहरू सुनसरी जिल्लाका जग्गाहरू 73-75 बिघा जग्गा दान दिएर स्कुललाई त्यहाँ पढ्ने र पढ्ने विद्यार्थीहरूलाई खानपिनको समेत व्यवस्था उहाँले मिलाउनु भएको थियो 73 बिघा 10 कठा 18 धुर जग्गा बोकस बोकस दिनुभयो बोकस पत्र बकाइदा बोकस पत्र गरेर बनाएर आफ्नै लगानीमा विद्यालय भवन पनि निर्माण गरेर बनाउनु भयो छात्रावासको व्यवस्था गर्नुभयो छात्रावासको व्यवस्था गर्नुभयो पाल्ने व्यवस्था गर्नुभयो सबै सम्पूर्ण विद्यार्थीहरू पाल्ने व्यवस्था सारा व्यवस्था उहाँले गर्नुभयो व्यवस्था गर्नुभयो सबै व्यवस्था गर्नुभयो यो त उहाँको ठुलो दान हो नि दान हो यसलाई कसरी बुझ्नुहुन्छ तपाईँको ठुलो बुवाले त्यस बेला यो ठुलो आँट जोग देखाउनु भयो उहाँका सन्तान नभएको हुनाले सन्तानका स्वरूपमा र हाम्रो वैदिक परम्परा अनुसार सनातन धर्मको संरक्षणका निम्ति वेद वेदाङ्ग पाठशाला जसबाट अध्ययन गरेर यहाँ ठुला ठुला विद्वानहरूको उत्पादन होस् भन्नका निम्ति उहाँले स्थापना गर्नुभयो र त्यही प्रसङ्गमा धेरै विद्यार्थीहरू पनि यहाँबाट पढेर पण्डितहरू भएर निस्किए र यसको साथसाथै उहाँको एउटा इच्छा पत्र पनि थियो भन्ने मैले सुन्नमा आएको चाहिँ यथार्थ के हो भनिदिनु होला सन्तान नभइसकेपछि विद्यार्थी नै मेरा सन्तान हुन् र ती विद्यार्थीले मेरो पुण्यतिथिमा श्राद्ध विद्यालयमा रहेको मन्दिरमा गरिदिउन् म माथिबाट हेर्नेछु लोभानी पापानी नगरिदिउन् विद्यालय सञ्चालक समितिले भनेर त्यसरी लेख्नुभएको त्यसरी इच्छा व्यक्त गर्नुभएको भन्ने पनि पत्र छ सत्य कुरा हो हजुर सरस्वतीको मन्दिर पनि एउटा सानो सरस्वतीको मन्दिर पनि बनाउनु भएको छ र त्यसैमा बसेर मेरो श्राद्ध गरिदिउन् भन्ने उहाँको इच्छा थियो विद्यार्थीले सुरुका वर्ष गर्थे गर्थे तबिलदार चन्द्रप्रसाद आचार्य तपाईँको ठुलो बाबाको मुख्य उद्देश्य सनातन शास्त्र वेद वेदाङ्गको संरक्षण त्यसको सम्वर्धन थियो कि आफ्नो पुण्यतिथिको अवसरमा छोरा नभएकोले विद्यार्थीले छोरा सरह नै श्राद्ध गरिदिउन् भन्ने के जस्तो लाग्थ्यो तपाईँलाई तपाईँले बुझ्दा छ सनातन हिन्दू धर्मको संरक्षणका निम्ति संस्कृत भाषाको प्रवर्धन विकास होस् जसबाट विद्यार्थीहरूले लाभान्वित हुन सकुन् समाजले लाभ लिन सकोस् र राष्ट्रले पनि लाभ लिन सकोस् त्यो मुख्य उद्देश्य थियो एकातिर थियो भने अर्कोतिर त्यहाँ पढ्ने विद्यार्थीहरूले मेरो सन्तानको स्वरूपमा मेरा सेखपछि मेरो श्राद्ध गएर श्राद्ध गएर तर्पण पिण्डीको कार्य गर्दै एउटा हिन्दू सनातन धर्मको उसलाई जीवन्त राखुन् भन्ने उहाँको इच्छा थियो हजुर हजुर
अब अर्को कुरा त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिमा बाचुन्जेल रहनुभयो, उहाँको स्वर्गारोहणपछि उहाँको अनुपस्थितिमा रहेका व्यवस्थापन समितिले पनि अथवा संस्थापक सञ्चालकहरूको लोभानी पापानी नगरिदिउन् भनेर उहाँले लेख्नु पनि भएको छ इच्छापत्रमा। तपाईँ पनि व्यवस्थापन समितिमा त लामो समय रहनुभयो नि, तपाईँको पालोमा त्यो स्थिति त पक्कै पनि आएन। तपाईँ त परिवारका सदस्य, सम्झिदिनुहोस् न विद्यालयलाई माथि उठाउन तपाईँले खेल्नु भएको भूमिका। मैले 2068-2048 सालदेखि व्यवस्थापन समितिमा मलाई मनोनित गरियो, त्यस बेलाको अवधिसम्म बुझ्दाखेरि धेरै लापरवाही भएको महसुस भयो। जग्गाबाट आर्जन खेतीको आम्दानीमा धेरै लापरवाही भएको महसुस भयो र त्यसलाई रोकथाम कसरी गर्न सकिन्छ भनेर मेरा बलबुद्धिले भ्याएसम्म मैले कोसिस गरेर 20 वर्षसम्म काम गरेर त्यहाँको आम्दानी मैले बढाएँ। मेरा ज्ञान बुद्धि विवेकले भ्याएसम्म मैले विद्यालयका निम्ति काम गरेँ। त्यसका त्यही अवधिमा त्यहाँ शिक्षक पेसामा काम गर्ने केही उशृङ्खल शिक्षकहरूले मेरो त्यो क्रियाकलापदेखि सहन गर्न नसकेर मलाई त्यहाँबाट कसरी विस्थापित गरेर स्कुलबाट फाइदा लिन सकिन्छ भन्ने धारणा राखेर मलाई विस्थापित गरियो, जसको फलस्वरूप मलाई विस्थापित गरेका 6 महिना पनि नभइकन 3 महिना पनि नभइकन स्कुलको विद्यालयका जग्गाहरू 8-10 बिघा जग्गा लिजमा दिएर त्यहाँको माटोसम्म पनि इँटा भट्टालाई बिक्री गरेर सकेसम्म फाइदा उठाएर आफ्नो घरजाम बेचेर अन्यत्र लोभानी पापानी भयो भयो देखियो। यो चन्द्र साङ्वेद महाविद्यालयका संस्थापक तहबिलदार चन्द्र प्रसादले जुन सोच राखेर स्थापना गर्नुभएको थियो लोभानी पापानी नहोस् नहोस् तर अन्तत त्यो पछाडि देखियो देखियो हजुर। अनि अर्को पनि मुइयानीको पनि पछिल्लो समय समस्या देखिएको थियो, मुइयानीको पनि समस्या कसरी तपाईँले समाधान गर्नुभयो भनिदिनुहोस् न। मुइयानीको खेती किसानको उसमा सरकारी नियम बमोजिम सरकारले मुइयानीको के अरे प्रपोजल ल्यायो, अधिराज्यभरि मुइयानी व्यवस्था लागु गर्यो। त्यो लागु गर्ने क्रममा मोहीहरूले आफ्नो भाग खोज्न थाले। आफ्नो भाग खोज्दै जाँदाखेरि उनीहरूलाई आधा दिनुपर्ने अवस्था आयो। त्यसमा मैले के गरेँ भनेदेखि मोहीहरूलाई मेरो कार्यावधिभरि खुसी नै तुल्याएर राखी छोडेको थियो, त्यसले गर्दाखेरि मैले मोहीहरूलाई के भनेर सन्तुष्ट गरेँ भने तिमीहरूलाई आधी भाग दिएर दिएपछि आधी स्कुलको जग्गा तिमीहरूलाई मोहीयानीबाट हटाउनु पर्छ, त्यसो हुनाले आजसम्म तिमीहरूले गरेको कमाइअनुसार तिमीहरूको पनि माया मोह स्कुलप्रति स्कुलको जग्गाप्रति हुनाले तिमीहरूको पनि पेट नमर्ने र स्कुललाई पनि केही लाभ हुने हुनाले सोह्रनामा छना तिमीहरूलाई 10 आना स्कुललाई हुने गरिकन जग्गाको बाँडफाँड गरौँ, यसबाट दुवैलाई लाभ हुन्छ भनिकन मोहीहरूलाई सन्तुष्ट गरेर अदालतमा गइकन मिलापत्र गरेर जग्गा चक्लाबन्दी हुने हिसाबले मोहीहरूलाई जग्गा बाँडफाँड गरेर
मैयानी वितरण गरेको हुँ, मैयानीको समस्या समाधान गरेको हुँ। तहबिलदार चन्द्रप्रसाद आचार्यले इटरी तराराबाट अथवा तिन कुनै जङ्गलबाट धरान प्रवेश गर्दै प्रवेशद्वार निर्माण गर्नुभएको थियो आफ्नै लगानीमा निर्माण गर्नुभएको थियो 2021 कहिलेको कुरो यो 2021 सालमा निर्माण गर्नुभएको थियो र त्यो स्पष्ट थाहा छ स्पष्ट थाहा छ र त्यस बेला म 17-18 वर्षको उमेर थियो त्यो याद छ र 2045 सालको महाभूकम्पले त्यो गेटलाई क्षति पुर्यायो र पछि गाडीको आवाज जावत हुँदाखेरि गाडीले हानेर त्यसलाई ध्वस्त नै गर्यो। चन्द्रप्रसाद तहबिलदारले बनाउनु भएको त्यस बेलाको गेट त कलात्मक प्रकृतिको देखिन्छ नि फोटोमा। त्यो गेटको फोटो अझसम्म मसँग सुरक्षित छ। हजुर हजुर, त्यो गेटमा आचार्य बन्दुक होइन, उहाँ एकल निर्माण भएको। यसरी शिक्षा क्षेत्रमा रुझान राख्नुहुने शिक्षा प्रेमी भनौँ, तहबिलदार, धार्मिक क्षेत्रमा पनि त्यत्तिकै उहाँले रुचि राख्नुभएको छ, मात्रै चन्द्र संस्कृत विद्यालयलाई होइन, अरू विद्यालयले पनि उहाँको योगदान छ, योगदान छ। अरू विद्यालय सम्झिनुहोस् न, कुन कुन विद्यालय? मेरो सुन्नमा आएको 17 बनेको स्कुलको लागि पनि उहाँले 1 बिघा जग्गा, कालाबन्जरको 1 बिघा जग्गा, त्यहाँको आम्दनीले सञ्चालन गर्नु भनेर दिएको भन्ने सुनेको हुँ। र त्यो विद्यालयबाट ठुलो बुवा चन्द्रप्रसादको वार्षिकोत्सवको अवसर पारेर स्कुलले दुईचोटि मलाई मलाई नै फोन गरेको हो। म जान सकिनँ, अस्वस्थताको कारण म जान सकिनँ र पहिलो पटक मैले भतिजालाई पठाएँ, भतिजाको नाम सम्झिनु, भति सरोज आचार्यलाई पठाएँ र उनी गएर विद्यालयले सम्मानपत्र दिएर पठाएको थियो। हजुर, त्यो छ, हामीसँग अहिले सुरक्षित छ, भतिजासँग हुनुपर्छ। हजुर र दोस्रो पटक पनि यही करिब 1.5 महिनाको अगाडि मलाई उहाँहरूले सम्पर्क गर्नुभएको थियो, सम्पर्क गर्दा म आउन सक्दिनँ, तपाईँहरू फलानलाई यसरी उ गर्नुहोस् भनेको नै मैले उहाँहरूलाई जानकारी गराएको थियो। त्यसपछि मसँग उहाँ ऊ भएन, त्यो विद्यालय सम्झिरहेको थियो र उहाँले पानमाराको विद्यालयलाई पनि सहयोग स्कुल स्थापना गरेको भन्ने सुनेको हुँ। के कति भन्ने त्यो चाहिँ मलाई थाहा छैन, कुन विद्यालय थाहा छ त्यो पनि थाहा छैन, तर सहयोग गरेको भन्ने सुनेको हुँ। सुन्नुभयो यो आफ्नै बन्धुहरूबाट मैले सुनेको हुँ। र उहाँले भगवती मिल्ली स्कुलका निम्ति पनि 2 बिघा 2 बिघा जग्गा सहयोग गर्नुभएको छ। त्यो फुटबल खेल्ने ग्राउन्ड अहिले जो छ त्यो उहाँले नै दान दिएको जग्गा हो। कहाँनिरको भन्नुभयो? भगवती मिल्ली स्कुलदेखि अगाडिपट्टिको जग्गा। स्कुललाई मोटामोटी कति जग्गा दिनुभयो? 2 बिघाको हारारीमा भन्ने सुनेको। उहाँको योगदान साँच्चै पनि अतुलनीय छ। आज फर्केर हेर्दा बुझ्दा आजको समयमा उहाँले गरेको योगदान अतुलनीय छ। आजको समयमा पनि छोराछोरी नहुने आमा बुवा पनि छन् तर यसरी दान दिएको त कमै छ। तर उहाँले त्यति बेला त्यो ठुलो आँट गर्नुभएको जस्तो लाग्छ नि। हो, सत्य हो। तपाईँहरूको यो आचार्य बन्धु समाजमा यो विषयमा उहाँप्रति कतिको सम्मान भाव प्रकट भएको पाउनुहुन्छ?
यस विषयमा कहिलेकाहीँ हाम्रा केही एक दुईजना बन्धुहरूबाट स्कुलमा परेको समस्याका निम्ति हामीले बोल्नुपर्छ, जागरुक हुनुपर्छ भन्ने भावना आउँछ, सल्लाह हुन्छ। तर धेरै हामी बन्धुबान्धवहरू भएकाले गर्दाखेरि एकमत हुन सक्दैन र हाम्रो आवाज त्यो बुलन्द हुन पाएको छैन। नमस्ते, म टोमनाथ खतिवडा। म तबेलदार चन्द्रप्रसाद आचार्यको बारेमा चाहिँ थोरै बोल्ने गरिरहेको छु। उहाँको चाहिँ परिचय वा उहाँसँगको सम्बन्ध, उहाँसँग हाम्रो चाहिँ जो मित्रता, आयव्यय, बसोबास, यी सबै कुराहरू मोटामोटी भन्छु। म बाल्यकाल लगभग 9 वर्षदेखि उहाँका घरमा जाने बस्ने अनि चिनजान भएर उहाँकै घरद्वारा नै म पिण्डेश्वर चाहिँ गएर पढ्न थालेँ र प्रायः चाहिँ जो डेरा जस्तै म बस्थेँ। तर हाम्रो सम्बन्ध भनेको मामा भानिजको सम्बन्ध थियो अनि मामा भानिजको सम्बन्ध उहाँले मलाई भान्जा नै मान्ने, म उहाँलाई मामा नै मान्ने। अनि हामी धेरै वर्षसम्म उहाँसँग चाहिँ जो लगभग 15-16 वर्षको हौन्जेली उहाँसँग चाहिँ जो चिनजान राम्रोसँग भयो। तर बाइजुवाई त्यो संस्कृत पढ्न मलाई चाहिँ चाहिँ अलिकति अप्ठ्यारो भए कारणले फेरि म अङ्ग्रेजीतिर लागेँ। तर पनि हाम्रो सम्बन्ध चिनजान भनेको भइ नै रह्यो। लास्टली म एसी परीक्षा दिन चाहिँ 28 सालमा त्यहाँ आएँ। 28 सालमा परीक्षा दिन आउँदा पनि मैले डेरा उहाँकैमा गरेँ, उहाँसँगै बसोबास गरेँ। अनि उहाँले त्यो बेर मलाई बिहान बेलुका गफ गरेका बेला भनेका वचनहरू अहिले पनि मलाई याद आउँछन्। तपाईँ बाहुनको छोरो भान्जा, तपाईँले संस्कृत पढ्नुपर्छ, मसँग बनारस जाउँ। उहाँको बाहिर जाने बेला भएर छ बनारसतिर, अनि हामी दुईजना बुढी र म तिनजना जान्छौँ। त्यो बेला तपाईँ भान्जालाई लिएर जान्छु म र तपाईँले त्यहाँ गएर चाहिँ कति पढ्न सक्नुहुन्छ त्यति मद्वारा पढाइदिन्छु तपाईँलाई। उहाँले भन्नुभयो, उहाँको एक पैसा खर्च तपाईँको लाग्दैन भनेर भन्नुभएको छ चन्द्रसाजीले। उहाँलाई सम्बन्धले मामा भन्छौँ हामी। अनि अब मलाई त्यहाँ नै जानु अनुकूल वातावरण बनेन या चाहिँ पारिवारिक सल्लाह नमिलेर होला म जान सकिनँ। उहाँले भनेका कुराहरू भनेको हेर्नुहोस्, भान्जा उहाँले सम्बन्धमा भान्जा भन्ने, तपाईँले यो पिण्डेश्वर स्कुल नछोड्नु अर्थात् बनारस जाउँ, बाहुनका छोराले संस्कृत पढ्नुपर्छ, संस्कृतमा चाहिँ वेद पढ्नुपर्छ, ज्योतिष पढ्नुपर्छ, भागवत पढ्नुपर्छ, वेदको अन्त्य लिएर वेदान्ति बन्नुपर्छ, अङ्ग्रेजी पढ्दा केही हुन्न। मैले उहाँलाई पहिलेको मेरो समस्या नि भने अपमान भएको कुरो के अरे मलाई टुप्पै भन्छन् त्यहाँ पिण्डेश्वरमा बस्दाखेरि टोपी लगाएर लामो टुप्पी लिएर हेर्दाखेरि, अनि अर्को कुरो पिण्डेश्वरमा पढ्ने भनेर पिण्डै भन्छन्। यिनै कुरोले मलाई असह्य भयो मामा, म चाहिँ यो पिण्डेश्वर पढ्न नगएर स्कुल पढ्न थालेकै यही कुरोले हो भनेर पनि भने उहाँलाई मैले। त्यस्ता माइनर कुराहरू सोच्नु हुँदैन क्या भन्नेले केटाकेटीले भन्दै गर्छन्, तर तपाईँले भविष्य लास्टसम्म सोच्नुपर्छ, संस्कृतै पढ्नुहोस्। त्यसो हुँदा पढ्न छोड्नुभयो त यहाँ ठिक छ, बनारस जाउँ, म तपाईँलाई लिएर जान्छु भनेर दोहोऱ्याइकन पनि फेरि भन्नुभयो उहाँले। उहाँको स्वभाव भनेको कस्तो हो भने हक्की विचारका मान्छे, अन्यथा अन्याय कसैलाई गरेको देख्न नचाहने, आफू पनि नगर्ने, अनि कसैको निसाब गरिदिनु पऱ्यो भने धेरै हेरेँ मैले त्यहाँ धरानुजी परेका घटनाहरू घटेका कुराहरूमा पनि। अनि उहाँ निसाब गर्न जाँदाखेरि एकदम पक्षपात नगरिकन जो मारा परेको छ त्यो मारा परेको मान्छेकै पक्षमा बोलिदिने, र उहाँको जाने स्वभाव त्यो एउटा धेरै राम्रो। दोस्रो स्वभाव भनेको मान्छेलाई आदर बढी गर्ने, अनि साइनो सम्बन्ध लगाएर बोल्ने, होचिएर नबोल्ने कसैलाई, अनि उहाँको स्वभाव त्यो धेरै राम्रो स्वभाव थियो। चन्द्रप्रसादजी सानोदेखि लिएर ठुलैसम्म बोल्दा एउटै स्वभावले बोल्ने, अनि व्यवहार गर्दा एउटै स्वभावले गर्ने, अनि आर बिहार आदि इत्यादिमा पनि सँगै बसेर खान चाहने। चन्द्रप्रसादजीको सबैभन्दा मेन के चाहिँ हो त धारणा भनेको भने हामी ब्राह्मण हौँ, क्षेत्रीय ब्राह्मणले अर्थात् हिन्दू हौँ, हिन्दूले गर्नुपर्ने परम्परामा चाहिँ जो हामी तल्लिन रहनुपर्छ भन्ने उहाँको सोच हो। त्यो सोच अनुसारै उहाँले के हो भनेदेखि वेदका मन्त्र मध्येमा पनि गायत्री मन्त्र, गायत्री मन्त्र हामीले चाहिँ जो अनिवार्य चाहिँ सिद्धि गर्नुपर्छ भन्ने सोच उहाँको, अनि 3 टाइमसम्म गायत्री मन्त्र जप्नुहुन्छ उहाँले। त्यो गायत्री मन्त्र जपेर गायत्री सिद्धि गर्नुभएको थियो उहाँले भनेर हामीले बुझेका हौँ। तर अब के उहाँ गायत्री माताको उपासक पनि हुनुहुन्थ्यो, उपासकै हुनुहुन्थ्यो,
गायत्री मन्त्रको उपासकै गायत्री माताको उपासकै हो तपाईँ दलजी। अनि त्यसैको चाहिँ के अरे आधारले होला त्यो वेद विद्यालय बनाउने उहाँलाई सोच पनि त्यसरी नै आएको होला, किनभने वेदका मन्त्र उहाँलाई फरर आउँछ। जस्तो भनौँ वेदका मन्त्र पढ्न गाह्रो छ तर उहाँ प्रष्ट पढ्ने वेदका मन्त्र, अनि त्यो वेदका मन्त्र उहाँले पढेका ती मन्त्रका श्लोकहरू सम्झिदिनुहोस् त अहिले वेदको उहाँले पढ्न वेद पढ्दा यसरी पढ्नुपर्छ भनेर सिकाएको कुरो पनि आउँछ मलाई भन्नुहोस् त। अनि उहाँले पढ्दाखेरि भनेको वेदको यजुर्वेदको पहिलो मन्त्र हरिहि औ महा इखे त्वा इखे तोर्जे त्वा वाय वस्त देवो वसविता प्रार्पयतु श्रेष्ठ तमाय कर्मण आप्याय मग्न्या इन्द्राय भागं प्रजावति रणमिमा अयक्ष मामा वस्तेन ईशत घसगो सो ध्रुवा अस्मिन् गोपतौ स्यात् बहिरे यजमानस्य पसन् पाई। यसरी स्वर मिलाएर वेद पढ्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। मसिना मसिना चुक्काहरू उहाँले भन्नुहुन्थ्यो क्या, कस्ता चुक्का भने त्यो अब बिर्सिने थियो तर हाँस्य रसका जुन चुक्काहरू भन्ने मसिना कुराहरू भनेर हँसाउने यस्ता कुराहरू उहाँले भन्नुहुन्थ्यो। अनि एउटा संस्कृतमा नि के अरे रहेछ पछि हामीले नै हेऱ्यौँ उहाँले के भन्नुहुन्छ भने त्यति भनेर अनि उहाँहरूले नै हँसाउने क्या, कमला कमले सेते हर सेते हिमालय शिराब जौच हरि सेते मन ने मत कुण शङ्कया भनेर पहिला श्लोक भन्ने अनि उहाँले अर्थ के लगाउनुहुन्थ्यो भने कमला भनेको लक्ष्मी कमलका फुलमा बस्छन्, के अरे शिवाजी हिमालमा बस्छन्, अनि शिराब जौच हरि सेते छार समुद्रमा जानेछ विष्णु बस्छन् भने यिनीहरू किन यसरी चिसो चिसो ठाउँ हेरेर बसेका भनेको त मच्छडका डरले बस्छ भनेर उहाँले हाँस्य रसका कुराहरू सिकाउनुहुन्छ। हजुर हजुर, उहाँले बाल्यकालमा तपाईँ बाल्यकाल रहँदा उहाँले भनेका कुरा त्यति बेला व्यवस्था गर्दा अहिले चाहिँ थकथकिएको त्यस्तो छ नि सम्झिनुहोस्। मैले सबैभन्दा थकथकिएको त यही हो, पढ्न जानुपर्छ संस्कृत पढ्नुपर्छ भनेको कुरो हो चन्द्रप्रसादले, त्यो संस्कृत पढ्न मैले मन नगरेको किनभने अब मलाई चोट भनेको त्यही पिण्डेश्वर जाँदा बाटाको चोट हो अरू केही होइन। तर अब मैले पिण्डेश्वर संस्कृत विद्यालय जाँदै गर्दा झर्दै आउँदै गर्दा तपाईँलाई त्यहाँ केटाहरूले होइन टुप्पी तान्दिने अनि पिन्दे भन्ने जिस्काइदिने जसले गर्दा तपाईँलाई संस्कृतप्रति तपाईँको वितृष्णा आयो। तर मामाले मलाई चाहिँ जो भविष्यका लागि तिमीलाई यो अति नै उत्तम हुनेछ भनेको हो अनि त्यो विद्यालयमा त्यो बेदमा पनि बरु सुरु गर यहीँ मैले विद्यालय स्थापना गरेँ छोड्दै गर्छौ यहीँ भेदपढ पनि भने, तर मैले त्यो पनि नमान्दाखेरि अब अहिले अफसोस लाग्छ गर्नु पर्थ्यो मैले गल्ती गरेँ अहिले अफसोस लाग्छ। त्यो धर्मकर्ममा निपुण हुनुहुन्थ्यो तर कति कुरो भने नि धर्म गरेपछि भोलि त्यो आफूले गरिएको जाने काम सधैँका लागि होस् भन्ने किसिमको मात्रै धर्म गर्ने उहाँले। जस्तो भन्नु कसैलाई चाहिँ जतिको लगाएर 5 रुपियाँ दिनु बेग्लै कुरो, तर उहाँले धर्म गर्ने भनेको चाहिँ लगानी लगाइसकेपछि त्यो लगानी दीर्घकालीन होस् उहाँको सोच त्यो हो। जे गर्दा पनि कसैलाई चाहिँ त्यो जग्गा जमिनै दिनु पऱ्यो भने त्यो टिको लगाएर जग्गा दिने होइन, 5 कट्ठा जग्गा दिने उसले गरी खाओस् त्यहाँ घर बनाएर दीर्घकालीन बसोस्। अनि कसैलाई चाहिँ जो के अरे पढ्ने आर्थिक स्रोत छैन उसको जीवनभरि पढोस् लगानी त्यसरी दिने, अनि कसरी हुन्छ उसलाई चाहिँ त्यो उसको भविष्य बनोस्। अनि बनाइएका संरचना पनि लास्ट जुगौँ जुगसम्म यी स्थापित भइरहन् भन्ने खालको सोच उहाँको धर्ममा। अनि यो उहाँले गरेको कुरो मैले उहाँ पाहाडमा पनि के देखेँ भने तल उहाँहरूको गाउँदेखि पुछारमा एउटा जङ्गल मङ्गल छ अहिले चाहिँ त्यति बेला राम्रै बारी रहेछन् आम बगैँचा लगाउनु भएको छ त्यो जमानामा लिची लगाउनुपर्छ त्यो जमानामा पाहाडमा लिची चिनेको थिएन मान्छेले। अनि त्यो आम बगैँचाहरू किन लगाएको त भन्दा म मरे पनि मेरा जाने जो शाखा सन्तान बसेका मान्छे यो ठाउँका मान्छेले खान्छन् भनेर लगाएको बगैँचा अरे तबेलदारको बगैँचा भन्छन् अहिले पनि छ आम बगैँचा उहाँ त्यो बगैँचा कुन जुगमा लगाउनु भयो त्यो खालको आँप काँड ल्याउनु भयो त्यो आँप भनेको पाहाडमा छँदै थिएन अनि अहिले पो के अरे यातायात भयो आँपहरू आउँछन् खान पाइन्छ चिनिन्छ तर त्यो बेर त थाहा छैन नि तबिलदार बा दूरदर्शी दूरदर्शी हुनुहुन्थ्यो एकदमै दूरदर्शी मान्छे भोलिका लागि जाने चाहिँ सबै कुरा जान्ने अहिले नै। अर्को कुरो अहिले गरिएका काम जिरेकालीनसम्म रहन्
पछि नैसम्म यो नाम सुभाष रहिराखोस् उहाँको सोचै थियो र गरेका कामले सदुपयोग पाओस् उहाँको सोचै थियो।